नमस्कार दर्शकबिन। आज एकजना अति तेजस्वी भाइ विजय साईको विषयमा केही कुराहरू यहाँ हामी सामी राख्न मलाई पनि मन लाग्यो। विजय साई भाइले खररर पान्ना किताबलाई पढ्नुभयो। विजय साई भाइले एकदम छिटो छरितो किताब पढ्नुभयो। विजय साई भाइमा त्यस्तो के प्रतिभा छ, त्यस्तो के खुबी छ जो खुबीको कारणले उहाँले आज यो दुनिया चकित पार्नु भएको छ। के खुबी होला विजय भाइसँग त्यस्तो? एउटा कुरो के हुन्छ भने दर्शकबिन, जो कोही पनि खुबी यदि त्यो सबैसँग भयो भने त्यो खुबीमा नगनिएर समानान्तर रूपमा त्यो ज्ञान सबैमा छ भनिन्छ, त्यसको त्यति धेरै चर्चा आउँदैन। जस्तो हामीले आँखाले देख्न सक्नु, कानले सुन्न सक्नु, छालाले स्पर्श गर्न सक्नु, यस्तै इन्द्रियका जति पनि ज्ञान छन् यी सबैमा हुने घट्ने कुराहरू हुन्। र कोही कसैको विषयमा कुरा गर्न सक्नु, केही पढेका कुराहरू जान्न सक्नु, कहीँ गएर बोल्न सक्नु, यी सामान्य कुरा हुन्। किनकि जो कोहीले पनि गर्दछ यी चाहिँ के भयो तपाईको सामान्य। र हामीले यो ट्यालेन्टको विषयमा धेरै इन्टरनेटद्वारा पनि धेरै हेरेका छौँ र विभिन्न किसिमका ट्यालेन्टहरू देखिन्छ। हाम्रो अर्पण शर्मा भाइले पनि कतै 60 भन्दा माथि कति ओडहरू 1 मिनेटमै स्मरण गरेर मेमोरी किङको गिनिज बुकमा नाम लेखाउनु भएको थियो। र उहाँ भाइलाई पनि विभिन्न किसिमका सरकारी लोकसेवाका क्लासहरूमा भाग लिएर पास गरेर देखाए हुन्थ्यो। यस्ता कुराहरू आउँछ। कसैले केही कुरा जान्यो र केही कुराको नलेज उसमा त्यो किसिमको ज्ञान प्रादुर्भाव भयो भने अब त्यो मान्छेले सबै गर्नुपर्छ, यो देखाउनुपर्छ, त्यो देखाउनुपर्छ, यसको परिणाम यो हुनुपर्छ भनेर त्यति साह्रो गहिराइमा, त्यति साह्रो चाहिँ रिजल्टमा पनि जानुहुन्न। कि आफूले पनि के गर्न सकिन्छ र के गरेको छु भनेर त्यो पनि आफूले ख्याल गरेर एकपटक हेर्नुपर्ने हुन्छ। हामी सबै मानिसमा केही न केही अलौकिक खुबी अवश्य हुन्छ। त्यसलाई कति हामीले बढाउँछौँ र कति त्यसलाई प्रयास गर्छौँ भन्ने कुरा बाँकी रहन्छ। हामीले आफ्नो कल्पना, आफ्नो इमेजिनेसन, आफ्नो काल्पनिक शक्तिलाई कति हदसम्म पुर्याउने भन्ने कुरा हाम्रो प्रयासमै भर पर्छ। कति हदसम्म पुर्याउने, कोही विषयमा हामीले सोचियो त्यसको कति गहिराइसम्म हामी पुग्ने, त्यहीँनिर हाम्रो चाहिँ काम हुन्छ। कि हामीले कुनै काम गर्दैछौँ, केही अगाडि बढ्यौँ भने त्यसपछि हामीलाई विभिन्न किसिमका बाधा व्यवधानहरू आइपर्छन् र हामी त्यसलाई जुन गर्छु, गर्ने हो, अगाडि यो रहेछ, अब अर्को स्टेप रहेछ भन्ने हामीलाई थाहा भइसकेपछि हामीलाई विभिन्न किसिमका बाधाले हामीले त्यसलाई कन्टिन्युटी गर्न र दर्शकबिन त्यसलाई हामीले कन्टिन्युटी दिन नसकेपछि त्यो हाम्रो जुन कला, एउटा चाहिँ कला बन्न, जुन हाम्रो ज्ञान, हाम्रो परिश्रम एउटा कलात्मक तरिकाले पूर्ण रूपमा आउन सक्दैन। तब हामीलाई त्यो भार हुन्छ र गरुङ्गो हुन्छ। बरु हामी अरू काम
गरेर बस्न घन्टौँ सक्छौँ भने पढ्ने काम दिमागमा एउटा चाहिँ नि मेमोरी राख्ने काम गर्न हामीलाई धेरै भारी हुन्छ। किनकि त्यसमा हामीले के गर्न सकेनौँ भन्दा पूर्णता हासिल गर्न सकेनौँ, त्यो सिकेको विषयलाई कलात्मक बनाउन सकेनौँ, त्यसलाई संस्कार बनाउन सकेनौँ। मैले विजय साईको भिडियो पनि हेरेको छु, सबै भिडियो हेरेँ, धेरै भिडियो हेरेँ। हामीले कोही चिजको पनि साइन्टिफिक रिजन के छ त्यो आफ्नो पनि केही एनालाइटिक दिमाग त्यहाँ लाउनुपर्छ। विजय साई कसरी पढ्दैछन्, कसरी त्यसलाई चाहिँ नि आफ्नो माइन्डमा रेकर्ड गर्दैछन्, त्यो पनि जीवन्तको लागि। उनले भनेका छन्, म एक पटक पढेको कुरो अब तपाईहरुले 10 वर्षपछि सोधे पनि म यो कुरा जुन पेज भन्नुहुन्छ त्यो पेज अनुसार म जेको त्यही हाउभाउ लेख्न सक्छु। यो विजय साईले भन्नुभएको छ। दर्शकबिन, यो कुरा कसरी सम्भव हुन्छ? हामी अहिलेसम्म केही सामान्य कुराहरू पढेका, कहीँ न कहीँ हामीलाई इक्जामको समयमा कसैले सोधेको समयमा हामीलाई बिर्से जस्तो लाग्छ, हामीलाई झ्याप्प माइन्डमा आउँदैन। तर फेरि एउटा कुरो हामी वैज्ञानिक तरिकाले के पनि हेर्नुपर्छ भने कहिलेकाहीँ हामी सपनामा आउँदा या फेरि इक्जाम दिइसकेपछि अर्कोले सोधिसकेपछि यो कुरो त मलाई थाहा थियो, मनसम्म अथवा मुखसम्म त आएको थियो, तर फ्याट जिउरोमा आएन र मैले भन्न सकिनँ, ओहो यो त मैले जानेको थिएँ भन्ने हुन्छ। हाम्रो मस्तिष्क कुनै एउटा सिस्टमले, कुनै एउटा तरङ्गले चल्छ। त्यसमा कहिलेकाहीँ 5 सेकेन्ड अगाडि भन्छु भन्न खोजेको कुरा र भन्न पर्ने कुरा, माइन्डमा आएको कुरा पनि हामीले फ्याट्टा बोल्छौँ र त्यो समयमा के सोचे थिएँ, के भन्दै थिएँ, यसको यो भन्ने कुरा हामीलाई ठ्याक्कै चाहिँ के हुन्छ, रोकिन्छ। किनकि हामी त्यसभन्दा अगाडिका जो आएका प्रतिबिम्ब र घटनाहरूले नै हाम्रो त्यहाँ ब्लक गरिरहेको हुन्छ। अब ती भाइ मस्तिष्कमा आफ्नो पढाइमा जो उनी एकै दिन केही नपढिकन, केही पनि नसकिकन उनी यसरी अचानक चाहिँ यो मिडियामा आएर यो कला उनले सिकेका होइनन्। पहिला उनले पढ्दै गए, मिहिनेत गर्दै गए, सङ्घर्ष गर्दै गए। तपाईँ हामी पनि कुनै त्यस्तो इक्जामको दिनमा आउँदा पास हुनै पर्ने छ, लगानी धेरै लागिसकेको छ, पास नभए चाहिँ अलिकति अप्ठ्यारो अवस्था छ भने र धेरै पहिला पढिएको पनि खासै छैन भने इक्जामको अगाडि तपाईँले विचार गर्नुभयो होला 15-20 मिनटमा तपाईँले पनि कहिलेकाहीँ आफ्नो म्याथको, आफ्नो साइन्सको कुनै पनि कुनै न कुनै सब्जेक्टको तपाईँले किताब कुनै न कुनै दिन आफ्नो त्यस्तो परिस्थितिमा अवश्य सरर नोट कपी होस् अथवा कुनै पनि आफ्नो इक्जामको कपी होस् तपाईँले अवश्य फर्काउनु भएको छ। किन कि तपाईँले त्यसमा पढ्नु चाहिँ भएको थियो, कुराहरू पनि याद थिए। अब त्यसलाई फेरि 12 मिनटमा तपाईँले कसरी सक्नुभयो त? सक्नुभयो, तपाईँले फर्काउनु भयो। तपाईँले त्यो फर्काउँदाखेरि यो क्वेसन आउन सक्छ, यो क्वेसन यो हो, यसको एन्सर यस्तो छ, किनकि तपाईँले त्यसलाई पहिला होमवर्क गर्नुभएको छ र यो यहाँ यो छ, यहाँ यो पान्नामा यो छ, यो पेजमा यो छ। अझ तपाईँले केसम्म पनि गर्न सक्नुभएको होला भने 3-4 पेज जस्तो एउटा च्याप्टर आयो, त्यो च्याप्टर स्वाटै तपाईँले फर्काउनु पनि भएको हुनसक्छ। त्यसका सबै पेज नहेर्नु भएको हुनसक्छ, किनकि तपाईँलाई त्यसमा पढ्नु भएको छ र हेडिङ देख्ने साथ आजको इक्जाममा यो आउन सक्छ, यसमा यो थियो है। अब यसको चाहिँ यहाँ मैले यो एन्सर, यो चाहिँ फर्मुला बिर्सन्छु कि अथवा यो कुरा चाहिँ मैले बिर्सन्छु कि यो नाम बिर्सन्छु कि भनेर तपाईँले मेन त्यो किताबको पोइन्ट हेरेर पनि तपाईँहरू आफ्नो मस्तिष्कलाई त्यो समयमा चाहिँ क्रिएटिभ बनाउनु भएको छ। मेरो
भन्नुको तात्पर्य हाम्रो मस्तिष्कले कसरी काम गर्छ, काम कसरी गरिरहेको छ, किन काम गर्छ, यसको खुबी कतिसम्म छ, यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। दर्शकबिन एउटा कुरो के हो भने आज तपाईँ हाम्रो आँखा अगाडि ब्रह्माण्ड सृष्टि भएको तपाईँ हामीले देखेका छौँ। यो संसारमा यत्रो सारा विशाल ब्रह्माण्ड, यत्र पदार्थ, सूर्य, चन्द्र, तारा, ग्रह, नक्षत्र, विभिन्न किसिमका यहाँ चाहिँ तत्त्वहरू, अनेक चाहिँ कुराहरू, यत्रो सृष्टि गर्ने ताकत, शक्ति, ज्ञान जे भनौँ त्यो त छ। सारा यत्रो ब्रह्माण्ड सृष्टि गर्ने शक्ति, ताकत, ज्ञान छ भने के अरू ज्ञानहरू, अरू चमत्कारीय कुराहरू नहोलान्? हुन्छन्। हामीले भगवानहरूको पालामा होस् या ऋषि महर्षिको पालामा होस्, यी अलौकिक कुराहरू हामीले आज विश्वास गर्दै आएका छौँ। रामायण, वाल्मीकिले रामायण लेख्नुभयो, तर वाल्मीकि रामसँगै हिँड्नु भएको थिएन। उहाँले रामको पुरा जीवन कहानी उहाँले रामसँग सङ्गतै नगरिकन, कसैसँग नसोधिकन ध्यानमग्न गएर लेख्नुभयो। त्यो चाहिँ के थियो होला? कुरो त्यसरी जान्छ। र मैले अघि पनि भनेको थिएँ, हामीले किताब पढ्दा कहिलेकाहीँ हामीले पनि आफ्नो समस्या, अप्ठ्यारो, एक्जामको त्यस्तै अवस्थामा कुनै बेला छिटो फर्काएका छौँ। मैले भन्नुको विजय साईमा कसरी यो खुबी भयो होला, विजय साईलाई के गर्नुपर्छ, विजय साई कसरी जानुपर्छ, विजय साईले हौसला आफूलाई कसरी लिनुपर्छ, र विजय साईले हाम्रो यो देशलाई प्लस हाम्रा अब यी पृथ्वीका मान्छेलाई सोच्ने र पढ्ने तरिकामा हेरफेर धेरै नै ल्याउन सक्छन् भन्ने कुरालाई म यहाँ चर्चा गर्छु। दर्शकबिन, तपाईहरूले टाइम ट्राभल भन्ने कुराहरू सुन्नुभएको होला। यो तपाईँको मान्छे भूत, भविष्य र वर्तमानमा आफ्नो मस्तिष्कद्वारा जान सक्छ भन्ने कुरा पनि तपाईँले सुन्नुभएको होला। म यो भिडियो जति कुरा गरे पनि, जति यो विषयमा बोले पनि, कुरो एउटै हुन्छ, ट्रिकको, तरिकाको। भोलि हामीले पढ्ने सिक्ने कुराहरू हो। विजय साई भाइले जब किताब पढ्नुहुन्छ, म यो बिचमा पनि भिडियो लगाउने छु, जब किताब विजय साई भाइले पढ्नुहुन्छ त्यो बेला विजय साईको भाइको हात चल्छ, यता पनि चल्छ, र तपाईँको यो किताबको पान्ना पनि फट फर्किन्छ। फर्किँदाखेरि तपाईँले भिडियोलाई अति स्लो मोसन बनाएर हेर्नुहोस्। विजय साईको भिडियोलाई स्लो मोसनमा तपाईँले एकपटक हेर्नुहोस्। आफ्नो मोबाइलमा अथवा आफ्नो कम्प्युटरमा कुनै पनि डिभाइसमा हेर्दै हुनुहुन्छ, स्लो मोसनमा हेर्न मिल्ने अप्सन हुन्छ। त्यो स्लो मोसनमा हाम्रो भाग्य न्यौपाने सरले जुन चाहिँ भिडियो रेकर्ड गर्नुभएको छ, ऋषि धमलाजीले जुन भिडियो रेकर्ड गर्नुभएको छ, हाम्रो इन्द्रेणीको सरले जुन भिडियो रेकर्ड गर्नुभएको छ, उहाँहरूको भिडियो तपाईँहरूले एकपटक त्यो भाइले पढेको हेर्नु होला। यसरी भनेर यसरी एकदम सरर यस्तो तरिकाले पुरा टक्क सरर तल एकदम मजाले हेर्नुभएको छ। पहिलाको जमानामा मन्त्र तन्त्र मन्त्र यस्ता
यस्तो संस्कृतमा यहाँ भने विष्णु महेश्वरको यस्तै यस्तै मन्त्रहरू तपाईँले कहीँ न कहीँ पढेको एकदम फास्ट पढेको तपाईँले सुन्नुभएको होला। यसरी हाम्रो विजय साई भाइले पढ्दा उहाँले मेरो विचारमा है विजय साई भाइको ज्ञान उहाँले हामीलाई बाँड्नु होला या नबाँड्नु होला उहाँको हातको कुरा हो। उहाँलाई हामीले खुसी बनाउन सकियो, रिझाउन सकियो, उहाँलाई हौसला दिन सकियो, उहाँलाई चाहिँ हामीले शान्त वातावरण बनाउन सकियो र सबै कुराहरू कुनै पनि ज्ञान कोही पनि गुरुबाट लिनु छ भने गुरुलाई खुसी पार्नुपर्ने हुन्छ र गुरुसँग झुक्नुपर्ने हुन्छ। यदि अब म चाहिँ मेरो विचारमा चाहिँ विजय साई भाइले जुन चाहिँ यसरी पढ्नुहुन्छ नि सरर सरर तपाईँको एकदम फास्ट पढ्नुहुन्छ जसरी भाइले पढ्नुहुन्छ त्यो चिजलाई तपाईँले अति स्लो मोसन बनाएर हेर्नु होला। साउन्ड त तपाईँको त्यो नबुझिएला, स्लो मोसनमा गइसकेपछि त्यो फेरि अर्कै तरिकाले जान्छ है। तर विजय साई भाइले यसरी पढ्दा, यसरी जब किताब पढ्नुहुन्छ यसरी पढ्दा तपाईँको उहाँले के गर्न सक्नुहुन्छ र के गर्नुहुन्छ भन्दा हामीलाई 4 घण्टा लाग्ने टाइम उहाँको लागि 4-10 सेकेन्ड बित्छ। यसलाई भन्छ तपाईँले टाइम ट्राभल मान्नुहोस् या तपाईँले यो माइन्डको समयको गतिलाई रोक्न सक्ने खुबी मान्नुहोस्। हाम्रो लागि त्यही समय कयौँ छिटो चलेको छ, कसरी बुझ्नुहुन्छ, अथवा कयौँ ढिलो चलेको छ या कयौँ छिटो चलेको छ, जसरी सुकै बुझ्नुहोस्। तर त्यो भाइको लागि त्यो टाइम ढिलो चलेको छ या फास्ट चलेको छ। भाइले पर्छन्, हाम्रो लागि त्यो केवल छिटो हो। तर त्यो भाइले हाम्रो जुन समय देख्छन् नि, एउटा अक्षर पढ्न भित्रबाट बुद्धि अन्तर गराउनु जीवनमा कसैलाई भने यो हामीले पढ्यौँ भने हामीले बिस्तारै चाहिने यसरी हामीले पढ्यौँ भने फेरि त्यो भाइले हामीलाई हेर्दाखेरि कति ढिलो पढेको, यो मान्छेले कति समयको ढिलो सदुपयोग गरेको, टाइमको ढिलो सदुपयोग गरेको। यो दुनियाँमा स्पिड भन्ने चिज हुन्छ। जस्तो सूर्यको प्रकाश कयौँ किलोमिटर टाढा 1 सेकेन्डमा जान्छ, 3 लाख किलोमिटर पर सेकेन्डमा होत्तिन्छ। यसको पनि विभिन्न सतह अनुसार गति हुन्छ। त्यस्तै हाम्रो मनको पनि गति होला, बुद्धिको पनि गति होला, अरू विभिन्न किसिमका तरङ्गहरूको पनि गति हुन्छ। दर्शकबिन तपाईँ हामी अहिले प्रत्यक्ष रूपमा फोनमा बोल्दा पनि त्यहाँ पनि गतिले काम गरेको हुन्छ कि यो म्याग्नेटिक वेभ सूर्यको प्रकाश बराबर हिँड्छ र त्यही गतिमा हामीले हाम्रो आवाजहरू आदान प्रदान गरेका हुन्छ। 8 मिनट 20 सेकेन्डमा सूर्यबाट पृथ्वीसम्म प्रकाश आइपुग्न समय लाग्छ। यदि हामीले यहाँबाट हेलो भन्यो भने 8 मिनट 20 सेकेन्डमा सूर्यमा बल्ल पछि सुनिन्छ। तर हाम्रो पृथ्वीमा त्यो चाहिँ एकदम नजिक, अब 3 लाख किलोमिटर पर सेकेन्ड हिँडेपछि हामी बोल्ने साथ हामीले सुनिएको आवाज हुन्छ। तर त्यसमा थोरै केही टाइम लागिरहेको छ। माइक्रो मिनी माइक्रो किन नहोस्, केही न केही टाइम त्यसमा दौडनको लागि लागिरहेको छ। र विजय साई भाइले जुन कुरा आज हजुर हामी सामु गर्नुभएको छ, उहाँको प्रयास के हो, एउटा त्यो पढेको कुरालाई रेकर्डमा माइन्डमा राख्न सक्नु। ट्रिक हुन्छ, उहाँसित त्यो ट्रिक होला। त्यो ट्रिकको हामी अहिले व्याख्या गर्नु पनि छैन। हामी यो मनकल्पित भावनाहरू धेरै व्याख्या गर्नु पनि हामीलाई छैन। हामी भाइलाई सपोर्ट गर्ने हाम्रो कुरा के, भाइ हाम्रो देशको एउटा हिरा हुन्, एउटा कोइनर हुन्,
जिउँदो हिरा हुन्, यिनलाई कसरी सुरक्षित गर्न के गर्नुपर्छ। मेरो मात्रै कुरा नि हुँदैन, तपाईँको मात्रै कुरा नि हुँदैन, यो देशको सरकारले, देशले आफ्नो एउटा शक्तिलाई, आफ्नो एउटा चाहिने इज्जतलाई कसरी धान्नुपर्छ, कसरी बचाउनुपर्छ। अब विजय साई र विजय साईको शरीर, अब विजय साई मात्रै एउटा चाहिँ शरीरको खम्मा, एउटा चाहिँ मान्छे जस्तो मात्रै होइनन्। उनी चाहिँ के हुन्, अब यो देशकै एउटा गहना हुन्, एउटा तागत हुन्, एउटा शक्ति हुन्। र यी भाइलाई हामीले इज्जत दिएर, यी भाइलाई हामीले चाहिने एउटा चाहिने हौसला दिएर, यी भाइको ज्ञानलाई लुप्त हुनबाट रोकेर, यीबाट सिकेर हामीले फेरि अगाडि धेरै नयाँ चमत्कारहरू, धेरै समयलाई हामीले बचाउनु पर्ने छ। अगाडि भाइले यो गरे भने के हुन्छ त्यो हामी चाहिँ भन्न सकिन्छ। अब विजय साई भाइले जसरी यसरी पढ्दाखेरि तपाईँको चाहिँ नि उहाँले टाइमलाई आफ्नो मस्तिष्कद्वारा, त्यो चाहिँ टेक्निकद्वारा उहाँले यो टाइमलाई कोल्याप्स गर्नुभयो। टाइमलाई के गर्नुभयो उहाँले, हामीले तपाईँले यसरी हात देख्नुभयो होला, यसरी फर्काएको देख्नुभयो होला। हामीले, मैले भने नि तपाईँलाई, हामीलाई 4 घन्टा लाग्ने टाइम उहाँले लगभग 10-8 सेकेन्डमा सिद्धाउनु भयो। त्यो टाइम उहाँले त्यति चाँडो दौडिसक्नुभयो आफ्नो माइन्डद्वारा, आफ्नो वेबद्वारा। हाम्रो माइन्ड सक्रिय हुन्छ परिस्थिति अनुसार, त्यो परिस्थितिलाई हामीले घटना घटाउन सक्नुपर्छ। जीवनमा असम्भव भन्ने केही हुँदैन। बुद्ध पनि एक सामान्य मानव थिए। जब ऊ मेडिटेसनबाट बोधिसत्व आत्माको दर्शन गरे तब उनी बुद्ध बने। सबैभित्र आत्मा त छ, चेतन त छ, त्यति हो कि त्यसको ज्ञान हुनु या नहुनु मात्रै फरक हो। ज्ञान, बुद्धमा ज्ञान हुँदैमा बुद्ध अर्को मान्छे भन्ने पनि होइनन्, मान्छे उनै थिए, कुरा उनै थिए, तरिका उनै थिए, तर उनको बुझाइ जीवनप्रतिको, आफ्नो जगतप्रतिको, आफ्नो मृत्युप्रतिको, आफ्नो श्वासप्रतिको बुझाइ उनको अलग बन्यो। किन बन्यो? आफ्नो शरीर र आफ्नो आत्माप्रतिको बुझाइ अलग बन्यो। किन भन्यो? उसमा आत्मा सम्बन्धीको ज्ञान भयो, आत्माको ज्ञान भयो, आत्माको अनुभूति गरे। तब उनी भगवान बन्न पुगे। भनेदेखि हामीले के भने असम्भव केही पनि रहन्छ भनेर बुझ्नुपर्छ। र एउटा कुरो के पनि हुन्छ भने दर्शकबिन, तपाईँ कुनै बाटोमा यात्रा गर्दै हुनुहुन्छ, तपाईँले हरेक दृश्यलाई स्क्यान गरिराख्नु भएको छ, तपाईँको आँखाले प्रत्येक पटक स्क्यान गरिरहेको हुन्छ। तपाईँ त्यसमा मन दिनुहोस् या नदिनुहोस्, रेकर्ड हुन्छ, डिलिट कहिल्यै हुँदैन। जति पनि अथाह यो भवसागर हो ज्ञानको, तपाईँको मस्तिष्क एउटा माध्यम हो, तर मेमोरी भनेको तपाईँको चेतनमा हुन्छ, आत्मामा हुन्छ। तसर्थ आत्मा सर्वव्यापक छ। धर्मशास्त्रले भन्छ तपाईँ, हामीले यो ज्ञान हाम्रो मेरो मात्रै दिमागमा छ भनेर सोच्नु गलत हो। सारा ब्रह्माण्डमा पूर्ण रूपमा ज्ञान छ। हाम्रो मस्तिष्क त्यसमा कतिको चाहिँ नि दौडिन्छ अथवा कतिको तरिका सिक्छ, कतिको चाहिँ अगाडि बढ्छ भन्ने कुरा हुन्छ। जस्तो म कम्प्युटर सिकेको मान्छे परेँ र मैले टाइपिङ हान्छु भनेर, टाइपिङ नहान्ने मान्छे र ममा चाहिँ किबोर्ड ल्याएर अगाडि राख्नुभयो भने आकाश पातालको फरक हुन्छ। किन? म नहेरिकन खररर हान्न सक्छु भनेदेखि, जस्तो यहाँ किबोर्ड है, यस्तो किबोर्डलाई तपाईँले देख्न सक्नुहुन्छ। यो किबोर्डलाई मैले खररर हान्न सक्छु नहेरिकन भने, कहिले पनि टाइप नगरेको मान्छेले यो हान्न गाह्रै हुन्छ। स्पिड हुन्छ नि त त्यहाँ। त्यो स्पिड चाहिँ के हो? बानीले, प्र्याक्टिसले धेरै मिहिनेत गरिसकेपछि त्यो चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ आफ्नो संस्कारमा, हामीले चाहिँ दिमागमा मात्रै ज्ञान हुन्छ, दिमागमा मात्रै चाहिँ हाम्रो चेतन हुन्छ भन्ने तपाईँले सोच्नुभएको होला। त्यो कदापि होइन। हाम्रो प्रत्येक अणु अणु यो जबसम्म हाम्रो शरीरमा चेतन, हामी जीवित छौँ त्यति बेलासम्म हाम्रो यो प्रत्येक शरीर चेतनमय हो। मलाई मस्तिष्कले टाइप हान्दा एबिसिडी कहाँ छ, यो छ, ऊ छ भन्ने थाहा नहोला, तर यो हातको औँलाहरूलाई थाहा हुन्छ।
त्यो पूर्ण अभ्यासको कारणले तपाईको त्यहाँसम्म हामी सक्सेस हुन सकिन्छ। कोड कन्ट्रो हुन्छ। त्यसपछि तपाईले देख्ने बित्तिकै तपाईको कुनै एउटा लाइन टक्क देख्नुभयो, लाइन देख्ने बित्तिकै तपाईको यो औँलाहरुमा त्यो सेट हुन्छ। जस्तो माई नेम इज चिरञ्जीवी ढकाल भन्दा माई नेम इज चिरञ्जीवी ढकाल, त्यसरी तपाईको औँला अटोमेटिक जान्छ कि माइन्डले त सोच्छ। तपाई गफ गर्दै हुनुहुन्छ तर तपाई के गर्न सक्नुहुन्छ, त्यहाँ टाइपिङ गर्न सक्नुहुन्छ। तपाई गाडी चलाउँदै हुनुहुन्छ तर गफ गर्दै हुनुहुन्छ। यो हो तपाईको पूर्णता। यसमा सोच्नु पर्दैन। यदि तपाई हिँड्दा प्रत्येक पटक पाइला सोच्न थाल्नुभयो भने कहाँ हिँड्दैछु, कुन पाइला कता सारम, कहाँ टेकम, कसो गरम भन्नुभयो भने तपाई अवश्य लड्नुहुन्छ। तर तपाईले त्यसलाई बच्चैबाट चाहिँ हिँड्दै त्यो जब त्यो तपाईको आफ्नो संस्कार बनेर, आफ्नो एउटा चाहिँ लगाम बनेर जीवनमा कलात्मक बनेर अगाडि आउँछ, तब त्यसमा तपाईले सोचिराख्नु गरिराख्नु पर्दैन। विजय साई भाइमा यो ज्ञान अटोमेटिक एउटा आएको ज्ञान हो। अटोमेटिक फुरेको ज्ञान, फुरेको भन्छ नि, यसलाई ज्ञान फुर्यो भनिन्छ नि। यो अटोमेटिक एउटा फुरेको ज्ञान हो र उहाँ भाइले मजासँग सबै अक्षरहरू आनन्दले पुरै एउटा फुल स्टप नछोडिकन पढ्नु भएको छ। धेरैले भन्छन् यो फोटो स्क्यान गरेको जस्तो भन्छन्, त्यो पनि हो। तर उहाँले प्रत्येक अक्षर सुरुमै त्यहाँ पढ्नु भएको छ। नत्र भने उहाँले त्यो ऋषिधामाला त्यो सरको अघिल्तिर पढ्दै उठ्नु भएको छ र चर्को आवाज र इमोसनमा उहाँको अगाडि गइरहेको छ र उहाँका हात यो त्यो यी सब चिजहरू के भइरहेका छन्, अति फास्ट चलिरहेका छन् र उहाँले पान्न चाहिँ छिटो पल्टाउनु भयो। तर यो हातको गति पनि हेर्नुहोस्, बिस्तारै गरे त हुन्छ, किन उहाँले एकदम फास्ट चाहिँ चलाउनुहुन्छ। यो उहाँले एक दिन यसको सबै राज के हो, कसो हो, कोही कुरा के हुन्छ भने आफूलाई ज्ञान भयो, तर त्यो ज्ञानलाई व्याख्या गर्ने कसरी भन्ने कुरा पनि अप्ठ्यारो पर्छ। त्यो कुरा पनि विजय साईलाई परेको हुनसक्छ। अझै अभ्यास गरून् उनले, अझै यो कुरालाई चाहिँ अझै चाहिँ सरलतामा कसरी लाने भन्ने सोचुन् र यसलाई कहिल्यै नबिर्सने उपायहरू पनि फेरि गरून्। कुनै पनि चिज सुरुवात र अन्त हुन्छ र त्यो फेरि ज्ञानका कुराहरूमा सुरुवात र अन्त भन्ने कुरा हुन्न। ज्ञानका कुराहरू रहिराख्छन्, ती कसैले नबुझ्लान्, कसैले नजान्लान्। हिजो यस्ता ज्ञान थिए होला, फेरि आज विजय साईको भाइको सामु आयो। र एउटा कुरो दर्शकबिन के भने पहिला हामीले जुन कथा कहानी सुन्यौं र कथा सुन्यौं, कुनै मन्त्रद्वारा जस्तो हातमा यस्तो गरिदिए कुनै बाण, यो त्यो अग्न्यास्त्र, अरुणास्त्र, वरुणास्त्र यस्ता कुराहरू आउँछन् मन्त्रद्वारा, सङ्कल्पद्वारा भनेर हामीले सुन्यौं। त्यो सम्भव थियो भन्ने कुरा हामीले सुन्यौं भने त्यो पनि त हुन सक्छ र आज त्यो त छैन, त्यो ज्ञान त लुप्त भयो भन्नुको तात्पर्य कुनै ज्ञान लुप्त हुन सक्छ तर त्यो ज्ञान अब दुनियाँबाट हटो भन्न मिल्दैन। त्यो ज्ञान धारण गर्न सक्ने जुन क्यापासिटर हुन्छ, जुन मानवको मस्तिष्क हुन्छ, त्यो लोजिकै चाहिँ त्यहाँ आएन भने त्यो ज्ञान हामीले कसरी चाहिँ अब हामीले लिने कुरो हो। जस्तो इङ्ग्लिसै नजानेको मान्छेलाई इङ्ग्लिसमा जतिसुकै राम्रो कविता गीत सङ्गीत सुनाए पनि उसले भावै बुझ्दैन। त्यो मजा के हुन्छ, उसलाई त्यो जान्नको लागि इङ्ग्लिस ल्याङ्ग्वेज, इङ्ग्लिस भाषा उसलाई सबभन्दा पहिला इङ्ग्लिस भाषा आउनु पर्यो। जब उसलाई इङ्ग्लिस भाषा आउँछ भने तब उसले इङ्ग्लिसमा बोलेका यो त्यो कुराहरू सबै बुझ्न सक्छ र रमाउन आनन्दित हुन सक्छ। त्यस्तै ज्ञान यो त्यो भन्ने कुराहरू पनि जस्तो विजय साई कसरी त्यसमा प्रिपेयर भए, कस्तो उनको ट्रिक हो, उनले भनेका छन् 9.5 घण्टा 9 घण्टामा मैले यो सबै कुरा सिकाउन सक्छु र मेरो आफ्नो बुवालाई पनि सिकाएँ र बुवाले पनि यसरी अब गर्न सक्नुहुन्छ देखाउनु भयो। म आत्तिएको छु मिडियाको अघिल्तिर, मलाई मिडियाले हकनाए, सोधे, यो गरे त्यो गरे
होइन। पुण्य चाहिँ गौतमजीले पनि यसलाई किताबहरू हातभरि लिएर आउनुभएको थियो, पढ भन्नुभयो। त्यति बेला म अलि सुतेको थिएन, इन्द्रेणीमा गएको थिएँ, अहिले सुत्न पाएको थिइनँ। अनि उहाँले एउटा हिसाबले बोलाउनु, मलाई अचानक चाहिँ सोध्नुभयो। मेरो त्यति बेला मोडमा हिँड्थेन, तर मलाई केही 1-2 दिन 3-4 दिन अझै समय दिनुहोस्, म मिडिया सामु त त्यति झ्याप्प बोल्न चाहिँ सक्दिनँ र मैले आफ्नो कला गर्न सक्छु भने मिडियालाई उहाँले के भन्नु पऱ्यो भने म बोल्न सक्दिनँ त्यति, मेरो आफ्नो कला जे हो म त्यो देखाउँछु, तपाईँहरूलाई पर्दा चाहिँ मलाई समय दिनुहोस्, तपाईँहरू आफ्ना क्यामेरा कति फिट गर्न पाइन्छ गर्नुहोस् र मलाई विभिन्न किसिमका हतोत्साहित हुने यो कुराहरू नसोध्नुहोस् भनेर उहाँले भन्न सक्नुहुन्छ। यो एउटा पाटो र अर्को महत्त्वपूर्ण पाटो के भने अब यी विजय साई भाइलाई हाम्रो नेपाल सरकारले, हाम्रो प्रधानमन्त्री टोलीले, हाम्रो मन्त्री टोलीले यो हाम्रो एउटा हिरा, जिउँदो हिरा, जो ज्ञान, जो नेपालको एउटा इज्जत सम्मान, अब अगाडि जाने शिक्षा, यस्तो तरिका आयो उनले प्रत्यक्ष आँखा अगाडि देखाए भनिसकेपछि यो चिजलाई जोगाउने बचाउने काम अब यो नेपाल सरकारको ऊ अब नेपाल सरकारका नेपालका एउटा चाहिँ ठुला सम्पत्ति हुन् र यसको यी बुद्धि हुन्, यी ज्ञान हुन्, यी भाइलाई, यी अब यसको छोरा, यसको यो तो यताउता, यो जात तो जात, बाहुन क्षेत्री यो भनेर उनलाई बाँड्नुपर्ने, अब कतै पनि बाँड्ने त्यो कुराहरू भेदभाव यो त केही पनि हुँदैन। उनी के भए त भन्दा एउटा चाहिँ अब यो देशको गहना, एउटा हिरा, एउटा कोइनर भनिन्छ, त्यो चिज यो देशको सबैको एउटा अब यी आशा बने र यस्तो किसिमको सबैको अब यो आँखामा आइसकेको, सबैको मस्तिष्कमा यो कुराहरू आइसकेपछि यसलाई जोगाउने हाम्रो कर्तव्य हुन्छ। आज यो दुनियाँमा यति धेरै टेक्नोलोजी निस्के, यति धेरै आविष्कार निस्के, हिजो नेपालमा पनि विभिन्न किसिमका शास्त्र, विभिन्न किसिमका वेदहरू यहीँ नेपालमा वेदव्यास ऋषिले त्यसलाई उल्था यो सबै कुरा गर्नुभएको थियो। विभिन्न किसिमका ज्ञान, तन्त्र, मन्त्र यी कुराहरू यो देशमा उत्पत्ति भएका थिए र आज फेरि त्यस्तो एउटा घटना चाहिँ हाम्रो सामु आएको छ। हामीले यसलाई बचाउने र यसको उपयोग गरेर आफ्नो देश र सारा विश्व ब्रह्माण्डमा यो चलेको जुन चाहिँ पर्दा जिन्दगी बितेका पर्दा चाहिँ तपाईँको बिर्सेर फेल खाएका, अगाडि काम गर्दाखेरि अपुरा बनेका, बिग्रेका, विभिन्न किसिमका मिस्टेक भएका, अज्ञानले गर्दा यी कुराहरू समाप्त भइसकेको समाज कस्तो हुनेछ। विजय साईको त्यो ज्ञानले मात्रै पुरा नगर्ला, तर विजय साईले जब त्यो पढ्ने आइडिया सुरु गरे र त्यो सम्झने आइडिया सुरु गरे भने विश्वमा अर्को ठुलो चमत्कार हुनेछ। खोज्ने जुन रिसर्च गर्ने तरिका बदलिनेछ, पढ्ने तरिका बदलिनेछ, समय मान्छेलाई धेरै उपलब्ध हुनेछ, मान्छेले खेतीपाती कृषिहरू अनेक तरिकाले गर्नेछन् र मान्छेलाई धेरै समय ठुलो फुर्सद भइसकेपछि फेरि मान्छेले आफ्नो मस्तिष्क, आफ्ना विभिन्न किसिमका अलौकिक खुबीहरूद्वारा मान्छेले अनेक नयाँ मानवलाई अति सुख, अति आनन्द, अति चयन, अमन, एउटा स्वर्ग वैकुण्ठ जस्तो यो संसारको निर्माण गर्नेछन् यदि हामीले यो कुरालाई पोजिटिभ लिएर अगाडि बढ्न सक्यौँ र यो कुरालाई जोगाएर फेरि अगाडि हामीले के हुन्छ भने आज विजय साईको जुन चाहिँ पढाइको स्पिड, जुन चाहिँ त्यो तरिका, सम्झने तरिका छ, त्यो तरिका एउटा उहाँले तरिका पत्ता लगाउनु भयो भने अर्को मान्छेको माइन्डमा के हुन्छ, कुनै एउटा नयाँ खोज गर्ने एउटा आइडिया हुन्छ। खोज गर्दा उसलाई पढ्दा समय गइरहेको हुन्छ। मान्छे एउटा एङ्गल बनाउन सक्छ। जस्तो विजय साई भाइले त्यो फर्मुला पत्ता लगाए, उनको पनि कुनै चिजमा इच्छा आउन सक्छ कि उनको मेडिकलमा इच्छा नहोला, अथवा यिनको चाहिँ अर्को विषयमा इच्छा नहोला, अथवा उनको रिसर्च कुनै चाहिँ अब इलेक्ट्रोनिक अथवा कुनै चाहिँ ठाउँमा उनको रिसर्च होला, कुनै न कुनै क्षेत्रमा उनको एउटा चासो हुन्छ। त्यो चासोमा उनले चाहिँ आनन्द सबै कुराहरू जान्न छिटो सक्ने भए, समयमा सक्ने भए। तर ज्ञान चाहिँ कहिल्यै पनि अन्त हुँदैन। जति खोज्यो त्यति यो गहिराइ छ, अन्त हुँदैन। तर धेरै चिजहरूका कुराहरूको हामी पर्फेक्ट पूर्णता हासिल गर्दै जानेछौँ। तर ज्ञान अद्भुतपूर्ण र विशाल भएको हुँदा
यसलाई हामी यदि हाम्रो जिन्दगी समय उमेर धेरै लामो हुन्थ्यो भने त हामी धेरै लाखौँ वर्ष बाँचेर धेरै कुराहरू धेरै अनुभवहरू एउटै मान्छेको मस्तिष्कले सिक्न सक्थ्यो। तर हाम्रो समय उमेरै तपाईँको 8-10 वर्ष बाल्यकालमै बित्छ। त्यति बेला हामी खासै बोल्न यताउता अलिअलि लेख्न सिक्न बुझेका हुन्छौँ भने जब यो बुझ्ने उमेर भनेको 20-22 वर्ष 16-17 वर्षबाट माथि उमेर हो। 60, 65, 70 पुगेपछि फेरि हामी बिर्सेन, आफ्नो शरीरले पनि साथ दिन छोड्छ र बिस्तारै हामीको मृत्यु हुन्छ। त्यही हामी चाहिँ अलिकति तगडा तरिकाले चाहिँ जाग्ने जगाउने भनेको त्यो 50 वर्षको उमेर जति हामी चाहिँ एकदमै अगाडि बढ्ने हो। त 50 वर्षमा त्यही भित्रमा घर बनाउनु पर्यो, खानु पर्यो, यो गर्नु पर्यो, केटाकेटी जन्माउनु पर्यो, बिहा यो त्यो अनेक कर्म पढ्न दुनियाँ गर्दा गर्दै हाम्रो चाहिँ जिन्दगी सङ्घर्ष दौडदा बितिरहेको हुन्छ। अब हाम्रो विजय साई भाइले ल्याएको ज्ञानले हामीलाई कहाँ पुर्याउनेछ, के गर्नेछ, यो अद्भुत किसिमको शक्ति हाम्रो विजय साई भाइमा आयो भने यो उनी भाइ हाम्रो नेपालको गहना हुन् र यी गहनाको पछाडिको जुन राज छ, जुन चाहिँ ज्ञान छ, त्यो हामीले पनि सिकौँ, बुझौँ र यी भाइलाई हतोत्साहित गर्ने र पत्रकार भाइहरूले जुन हो उहाँहरूले क्वेसन सोध्न पाउनुहुन्छ, बुक लान पाउनुहुन्छ, यो गर्नुहुन्छ। तर त्यो व्यक्तिले ती व्यक्तिले मलाई समय दिनुहोस्, म तपाईँहरू सामु आउनेछु, आज मेरो मोड छैन, मैले यो गरेर देखाएको छु भनेर प्रष्ट रूपमा छोटो कुरा गर्दा उनी झुटो रहेछन्, यो रहेछन्, त्यो रहेछन्, यस्तो रहेछन् भन्नु त्यो गर्ने होइन। जस्तो यो कुरा निस्क्यो भने उनले हाम्रो आँखा अगाडि त केही त गरेर देखाए, त्यो नै पोजिटिभ। उनले जति गर्न सक्छन् त्यो नै ठुलो कुरा हो र त्यसलाई हामीले बचाउँ, सम्मान गरौँ। भोलि त्यो अर्को मान्छेको चाहिँ मस्तिष्कमा केही खुबी निस्किन सक्छ, त्यसलाई ग्रहण गरौँ। फेरि अर्को मान्छेको चाहिँ आफ्नो उसको मस्तिष्कमा केही खुबी निस्किन सक्छ, त्यसलाई सम्हालौँ र हाम्रो देशमा विभिन्न किसिमका यस्ता ज्ञानका कुराहरू सम्हालेर तिनलाई बचाएर अनि आफ्नो देशको विकास गरौँ। यति गरिब देश भइसकेको छ, हामी सबैका नोकर हुन र सबैका चाहिँ कमरा हुन अझै पनि हामी विदेश धाउन परेको छ। आफ्नो यस्तो यो चाहिँ स्वर्ग जस्तो देश जहाँ चाहिँ कृषिका सम्पूर्ण कुराहरूको सम्भावना छ, जे गर्नु पनि यहाँ खनिज यो त्यो सबै कुराहरू हाम्रो देशमा छ। तराई पहाड हिमाल जे भन्नु त्यही छ, जस्ता किसिमका जडीबुडी यो त्यो भन्ने सबै कुरा छ। खोज अनुसन्धान गरौँ। आफ्नो देशमा चाहिँ पढ्दा 30-35 वर्ष जान्छ अनि कहिले चाहिँ के गर्ने कहिले के गर्ने, मान्छेलाई पढ्दा ऋण लागेको हुन्छ अनि बिहा गरौँ, त्यही माथि फेरि अलिकति ऋण लाग्छ अनि त्यसपछि घरसर बनाऊ, यो त्यो गर अनि यसो अब अनि अलिकति सरकारी जागिर यताउता पऱ्यो, अब केही चाहिँ टेन्डर यताउता पऱ्यो भने घुसै खानु पऱ्यो, आफ्नो व्यवस्था मिलाउन मन्त्री भए र त्यो चाहिँ राजनीति गरे पनि पार्टी चलाउनलाई अलिकति घुसै खानु पऱ्यो। अनि त्यही तनाव त्यही अल्झिँदै हामीले चाहिँ वास्तवमा यो अरू दुनियाँ जुन चाहिँ अरू हाम्रै पृथ्वीमा अरू जुन दुनियाँ बनिसकेका छन्, अमेरिका यो त्यो जापान, अस्ट्रेलिया, यही इन्डिया, यही चाइना, हाम्रै आसपासमा कत्रो टेक्नोलोजी विकास भइरहेको छ, हामी केही गर्न सकेका छैनौँ। कि खुट्टा तान्ने बानी सबभन्दा नराम्रो बानी हो। र हाम्रो पुण्य गौतमजीले, अब मैले त्यहाँ नाम लिएँ पुण्य गौतमजीको, उहाँको भिडियो हामीले हेरिन्छ, मन पराइन्छ, लाइक पनि गरिन्छ। तर हौसला दिनुहोस् भाइलाई, राख्नुहोस्। यो अद्भुतपूर्ण ज्ञान आयो र हाम्रो विकासानन्दजीलाई पनि भन्न चाहन्छु, उहाँको पनि हामीले धेरै भिडियो हेरिन्छ, मन पराइन्छ, कमेन्ट गरिन्छ। उहाँलाई पनि के भने तपाईँले हो मेमोरीका कुराहरू सिकाउनु भएको थियो, यस्तै इमेजिनेसन गर्ने यो तरिकाहरू तपाईँले बताउनु भएको थियो। त्यो भाइलाई यो ज्ञान तिम्रो पहिलो होइन, पहिला ज्ञान यो विदेशमै निस्किसकेको थियो र तिमी केटाडी नै छौ, तिमीले रिसर्च गर्न कहाँ सक्छौ, तिम्रो रिसर्च कहाँ पुरा भएको छ होइन, यस्तो उस्तो। र भोलि आफ्नो चाहिने उसमा बस, भोलि फेरि झुटो निस्क्यो भने गाह्रो होला, यो होला त्यो होला। तपाईँले भिडियो हेर्नुहोस् न होइन, हामी पनि मैले पनि भेटेको छैन होइन। जुन चाहिँ हाम्रो जुन तातो मिडियाले लिएको छ, जुन ऋषि धमला सरले लिनुभएको छ, यिनीहरूले लिएको छ, भाइले गरेर देखाएका छन्। त्यो भिडियो हेर्नुहोस् न, त्यहाँ उनीहरू पनि त्यसै त्यो चाहिँ झुटो कुरा त नगरेका होलान् र मान्छेलाई अत्ताउने होइन, मान्छेलाई चाहिँ तनाव दिने, यो दिने त्यो दिने कामहरू यी गलत हुन् र त्यसलाई इज्जत गर्न जान्नुपर्छ।
सम्मान गर्न जान्नुपर्छ, तब ज्ञान पाइन्छ। ठाडेरी ललकारेर यो त्यो गरेर हुँदैन। तपाईको जिन्दगी पनि त्यो हामीले चाहिँ जुन अहिलेसम्मको नलेज यही तरिकाको सामान्य तरिकाले गइरहेको थियो भने अब यो किसिमको आयो भने यसलाई हामी अपडेट गर्नुपर्छ। हिजो आजभन्दा केही समय अगाडि यसरी चाहिँ तपाईले युट्युबमा भिडियो हेर्न पाइन्छ भन्ने सोच्नु पहिलाका मान्छेले सोच्न सकेका थिएनन् होला, तर अहिले यो सम्भव भयो। अहिले चाहिँ अब नासाले चाहिँ मङ्गल ग्रहमा रोबोट पठाउन सम्भव भयो, मान्छे पठाउन खोजिरहेको छ, चन्द्रमा पठाइरहेको छ, विभिन्न किसिमको चाहिँ अन्वेषण गरेका छन्। पहिलाको धर्मशास्त्र हेर्नुहुन्छ भने वैकुण्ठ लोकमा चाहिँ यही पृथ्वीबाट गएका रेकर्ड छन्। स्वर्ग लोकमा चाहिँ अब युधिष्ठिर र कृष्ण चाहिँ सँगै यही शरीरमा गएका चाहिँ घटना छन्। अब कि त स्वर्ग लोक यही पृथ्वीमा हुनु पर्यो कि भने ब्रह्माण्डमै थियो, कसरी गए, ज्ञान तरिका यो त्यो त सबै हुन्छ। र त्यसलाई चाहिँ हामीले केही कुरा त्यसलाई सिकौँ। र म एउटा कुरो के पनि भन्न चाहन्छु हाम्रो विकासानन्दजी पुण्य गौतमजीलाई भने महाभारतको जुन तपाईँहरूले गीता भन्नुहुन्छ भने त्यो गीता तपाईँहरू हामीलाई अहिले सामान्य रूपमा पढ्नको लागि लगभग 3-4 घन्टा 5-6 घन्टा लाग्छ। तर त्यो गीता त्यो लडाइँको मैदानमा 5-6 घन्टा कृष्ण र जुन अर्जुन चाहिँ गफ गरेर बिता होला नि त, होइन। 2देखि 3 मिनट 1.5-2 मिनटमा त्यो कथा कहानी सिद्धिएको त्यसलाई व्याख्या गर्न जुन सञ्जय चाहिँ धृतराष्ट्रलाई व्याख्या गर्न केही समय लगाए, त्यो समय चाहिँ त्यहाँ समय लागेको। कोही कुराहरू यस्ता हुन्छन् एउटा मुस्कानमै धेरै कुरा चाहिँ व्याख्या हुन्छ, एक शब्दमै धेरै कुराहरू बुझिन्छ। त्यसलाई व्याख्या गर्दा, त्यसलाई बुझाउँदा, त्यसलाई टुक्राउँदा यो त्यो गर्दा समय लाग्ने हो। तपाईहरुले के बुझ्नु पर्यो, हामीले के बुझ्नु पर्यो भने विजय साई भाइले जो समय छ एउटा उहाँले मेमोरी गर्ने तरिकालाई सिक्नुभयो, त्यसलाई सम्झने तरिका सिक्नुभयो र अर्को कुरा के सिक्नुभयो भन्दा समयलाई 4 घण्टा, हामीलाई 4 घण्टा लागेको समय जस्तो उहाँकै पनि नर्मल जीवनमा 4 घण्टा बितेको समयलाई 10 सेकेन्डमा कन्भर्ट गर्नुभयो। 10 सेकेन्ड भित्रमा हाम्रो 4 घण्टा जाने समयलाई उहाँले अटाउन सक्नुभयो। हाम्रो सरहरूले के बुझ्नु पर्यो भनेखेरि जतिले पनि यो चाहिँ अलिकति के हुन्छ भने अब कति मिहिनेत गरेर हामीले पनि केही चाहिँ अलिकति बुद्धिजीवी हुँ, टाटो बाटो हुँ, पढौँ जानौँ, यो त्यो गरौँ, दुनियाँमा केही गरौँ भनिन्छ। अलिकति डाहा पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, तपाईँलाई पनि हुनसक्छ। ओहो यो केटा अचानक फ्याट्टै एकै दिनमा निस्केर यत्रो चाहिँ रेकर्ड पनि राखिसक्यो, दुनियाँमा चाहिँ तल्का पिटिसक्यो, अब 1 नम्बर दुनियाँको 1 नम्बर मान्छे बन्ने भयो, सम्पत्ति कमाउने, नाम कमाउने भयो। म चाहिँ यत्रो दुनियाँ गरेको छु, यत्रो गरेँ, किताब छाप्ने, यो गरेँ, त्यो गरेँ, यसो गरेँ, त्यसो गरेँ, दुनियाँलाई सिकाएको छु, चेला बनाएको छु, यसो त्यसो गरेको छु, मिडियामा आएको छु, यसो गरेको छु। मेरो नाम आउँदैन, यो केटा आजको भोलि आऊ, त्यो मलाई पनि हुनसक्छ होइन। म पनि 8-10 वर्ष चाहिँ इन्डियामा बसेँ, यो गरेँ, त्यो गरेँ, अब दुनियाँलाई चाहिँ पढाएँ, यो गरेँ, अनेक कुराहरू सिकेँ, शास्त्रहरू सबै पढियो, यो त्यो गरियो, धर्महरूमा लाइयो भने अथवा आफ्नै चाहिँ पढाइ, आफ्नै कृषि उहरूमा पनि चाहिँ काम गरियो भनेदेखि यी कुराहरू हुन्छन्। अचानक चाहिँ अब अलौकिक किसिमको मान्छेहरू के हो यस्तो भन्ने त्यो हुन्छ। हामीले त्यसरी हेर्ने हुन्न, पोजिटिभ तरिकाले हाम्रो अब देशको गहना हो, यसलाई हामीले बचाउनुपर्छ र यसलाई सिकाउनुपर्छ र उसलाई त्यो किसिमको ज्ञान होला। तर अरू संस्कारका कुराहरू भए, आफ्नो रहन सहन कसरी बाँच्ने, जिउने, यो त्यो सुरक्षाका कुराहरू भए, ती हामी सबै मिलेर गरेर हामीले आफ्नो इज्जत, आफ्नो नेपालको, हामी नेपाली हौँ है, हामी नेपाली यस्ता छौँ, हामीसँग यो ज्ञान भाइमा आएको थियो, हामीले त्यो भाइलाई यस्तो उस्तो गरेर सबैले हौसला सम्मान दिएर आज हामी सिकेर आज अब हामी नेपालीहरू विश्वमा ठुला ठुला चमत्कार, ठुला ठुला आविष्कार, ठुला ठुला चाहिँ ज्ञान र यो त्यो गरेर विश्व गुरु बन्न सक्छौँ सबै नेपालीहरू र नेपालको नाम ब्रह्माण्डभरि फिँचिन सक्छ। र तात्पर्य बुझ्नुभयो होला। आज मङ्गल ग्रहमा बस्ती बसाल्न खोजिरहेको छ भने आज अर्को सौर्यमण्डलमा हामी पुग्न सक्ने कुनै अलौकिक ज्ञान अब हामीबाट आउँछ कि त्यो हामी प्रतीक्षा गरौँ। र भिडियो जति लामो होला र बोल्न मन लाग्यो ठिकै छ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, के लाग्यो, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट गर्नु होला। तपाईँहरूलाई कस्तो लाग्यो त्यो आफ्नो माइन्डमा राख्नु। मैले आफ्नो विजय साईप्रति मेरो चाहिँ एउटा माया हौसला दिने एउटा कुरा हो र मैले कसैलाई गोजपेज यो त्यो केही पनि गरेको होइन। र हामीमा त्यस्तो कुरा आउँछ र हामी त्यसलाई कमेन्ट गर्छौँ भने पहिला त्यो भाइलाई चाहिँ सम्बन्धित निकायले, सरकारले यसले त्यसले पुष्टि गर्दै जाओस् र उसले पुरै 100% रूपमा ऊ चाहिँ सत्य हो भनिसकेपछि हामीले पनि त्यो ज्ञानहरू सिक्न पाइयोस् र अगाडि बढ्न पाइयोस् र हाम्रा कयौँ
समयहरू गएका कयौँ समयहरू हाम्रा त्यसै चाहिँ बित्दै केही गर्छु भन्दै केही सिक्दा हाम्रा समय गएका। हामी एकै दिनमा 2 दिनमा हामी त्यो सिकेर काम गरौँला। आफ्नो जिन्दगी अगाडि बढ्नेछ, सुखी हुनेछ, सबै कुरा राम्रो हुनेछ र यो देशको विकास होस्, यो देशले ठुलो प्रगति गरोस् र नेपालको नाम र नेपालीहरू उच्चतम एउटा चाहिँ सम्मानमा इज्जतमा पुगुन् र सारा पृथ्वीका सम्पूर्ण व्यक्तिहरू मानवहरूले यी ज्ञानहरू जानुन् र अगाडि अझै नयाँ किसिमका खोज अनुसन्धान र मानवलाई हित हुने र सम्पूर्ण प्राणी जगतलाई र यो धरतीलाई हित हुने कुराहरू अगाडि गरून् भन्दै म अहिले यो भिडियोबाट चिरञ्जीवी ढकाल बिदा हुन्छु। हस्त, नमस्कार।